विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान घोषणा भयो। विक्रम सम्वत 2007 सालदेखि संविधान सभाको माग गरिए पनि 67 वर्षपछि 2064 चैत 28 गते पहिलो पटक संविधान सभाको निर्वाचन भयो। तत्कालीन नेकपा माओवादीको 10 वर्ष जनयुद्ध, 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन लगायतका एजेन्डालाई संस्थागत गर्न संविधान सभा राष्ट्रिय एजेन्डा बन्यो। संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ नेकपा माओवादीका 7 जना र विभिन्न दलहरूबाट समानुपातिकमा 43 गरी 50 जना दलित समुदायबाट निर्वाचित भए। यो संख्या समानुपातिक नभए पनि ऐतिहासिक प्रतिनिधित्व थियो। तर 2 वर्षमा संविधान निर्माण गर्ने भनिए पनि 4 वर्षसम्म संविधान निर्माण हुन सकेन। अन्तत 2069 जेठ 14 गते संविधान सभाको अवसान भयो। समग्र नेपाली दलित आन्दोलनले उठाउँदै आएका आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्ने गरी त्यहाँ मौलिक अधिकारको सृजना गरिएको थियो र त्यो 601 जनाकै फुल हाउसले पारित गरेर संवैधानिक समितिलाई क्रम मिलाउनका निम्ति पठाएको थियो। बुदागत रूपमा भन्दाखेरि आर्थिक क्षेत्रमा भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउने कुरा, आवासविहीन दलितहरूलाई राज्यले आवास उपलब्ध गराउने कुरा, त्यसपछि यो सरकारी गैर सरकारी र अर्ध सरकारी निकायहरूमा रोजगारीको कुरा, दलितहरूका परम्परागत पेसाहरूमा आधुनिक व्यवसाय छन् भनेदेखि त्यसमा दलितहरूलाई प्राथमिकता दिने कुरा, त्यसपछि जङ्गी निजामती लगायतका सरकारी निकायहरूमा उनीहरूको उपस्थितिको कुरा, त्यसै गरी सांस्कृतिक क्षेत्रमा छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराधको रूपमा स्वीकार गर्ने र क्षतिपूर्तिको व्यवस्था गर्ने, कडा सजायको व्यवस्था गर्ने कुरा, त्यसपछि शिक्षा क्षेत्रमा प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित दलित विद्यार्थीहरूका निम्ति शिक्षा उपलब्ध गराउने कुरा, र राजनैतिक क्षेत्रमा सबै निकायहरूमा समानुपातिक र त्यसमा क्षतिपूर्ति सहितको प्रतिनिधित्वको व्यवस्था। त्यसो गर्दा केन्द्रमा अथवा सङ्घमा 13% दलितहरूको आम उपस्थिति र त्यसमा 3% थप गरेर उपस्थित गराउने र प्रदेशहरूमा 5% थप उपस्थित गराउने र स्थानीय निकायहरूमा समानुपातिक ढङ्गले उपस्थित गराउने, यी आधारभूत कुराहरू त्यहाँ छन्। विक्रम सम्वत 2070 मङ्सिर 4 गते पुनः संविधान सभाको निर्वाचन भयो। तर दलित समुदायको प्रतिनिधित्व घटेर 40 जनामा सीमित हुन पुग्यो, जसमा नेकपा एमालेबाट मात्र 2 जना प्रत्यक्ष निर्वाचित भए। पहिलो संविधान सभाले गरेका कामहरूको स्वामित्व ग्रहण गरिए पनि दलित समुदायको सवालमा खासै अर्थ रहेन। विगतमा सहमति भएका र संविधान सभाको पुनः सभाले पारित गरेका दलित समुदायका हक अधिकारलाई काटछाँट र कटौती गरेर मसौदा निर्माण भएपछि 2072 असारदेखि दलित समुदायले निरन्तर झन्डै 3 महिना सडक सङ्घर्ष गर्यो। समितिबाट एउटा प्रतिवेदन पेश भयो, त्यो प्रतिवेदनले पहिलो संविधान सभाले गरेका सहमति र दलित समुदायका अधिकारहरू र दोस्रो संविधान सभामा पनि छलफल भएर विभिन्न समितिहरूले पारित गरेका दलित समुदायका अधिकारहरूलाई हटाउने काम गरियो र त्यो अधिकार हटाउँदा पनि
दलित को आवास को हक राखिएको छ, दलित को भूमि को हक राखिएको छ, दलित को स्वास्थ्य को हक राखिएको छ, दलित आयोग संवैधानिक बनाइएको छ, तर राज्य का हर एक निकाय में दलित समुदाय ने प्रतिनिधित्व करने राजनीतिक अधिकार कटौती गरिएको छ। तत्काल सच्याउनु पर्छ। यदि सच्याएन र दलित को अधिकार कटौती भयो भने हामी सभासद को रूप में दलित संगठन को अग्रज को रूप में नेतृत्व को रूप में हामी यो देशलाई समृद्ध बनाउने आधार में प्रजातान्त्रिक समानुपातिक समावेशी संविधान बन्नु पर्छ भन्ने मान्यतामा र संविधान कुनै पनि हालतमा आउनु पर्छ तर दलितका अधिकार छुट्नु हुँदैन भन्ने मूल नारा बोकेर हामी आन्दोलित भएका छौं। राजनीतिक दलहरूमा दलित समुदायका तर्फबाट केन्द्रीय नेतृत्वमा रहेका शीर्ष नेताको समन्वयमा संयुक्त राजनीतिक दलित संघर्ष समिति, दलित सभासद समन्वय समिति र दलित नागरिक समाजले संयुक्त आन्दोलन गरे। आन्दोलनको पहिलो चरणमा पत्रकार सम्मेलन मार्फत मागहरू सार्वजनिक गर्दै राजनीतिक दलहरूका प्रमुखहरू, संविधान सभाका अध्यक्ष लगायतलाई ज्ञापन पत्र बुझाउने काम भयो। संवाद समितिले तपाईहरुको यो सुझाव समेतलाई हेरेर परिमार्जनको आधार तयार गर्नेछ। 2072 साल साउनको दोस्रो साता दलित आन्दोलनले सडकमा जुलुस तथा कोन सभाहरू गरिरह्यो। लालटिन जुलुस, सिट्टी जुलुस लगायतका आन्दोलनका कार्यक्रमहरू भए। साउन 19 गते काठमाडौँको बिजुली बजार पुलमा दलित आन्दोलनले एक घण्टा सडक जाम गर्दा प्रहरीसँग झडप हुन पुग्यो। छब्बीसजना दलित आन्दोलनका नेताहरू र 10 जना प्रहरी घाइते भए। अन्तिम संविधान समेत ले दिएको अधिकार, खाइपाई आएको अधिकार खोसियो। विगतको संविधान सभाले गरेका कामहरू, सर्वसम्मतिबाट पारित भएका कुराहरू स्वामित्व ग्रहण गरेको छ। निर्दल समिति कि त्यो निर्दल समिति यो संविधान सभाभित्र पर्दैन भन्नु पर्यो। यदि त्यो निर्दल समिति संविधान सभाको अभिन्न अङ्ग हो भने, त्यो सार्वभौम हो भने, विगतित संविधान सभाले गरेका कुरा त्यसले चाहिँ सर्वसम्मतिबाट पारित गरेर स्वामित्व ग्रहण गरेको छ। त्यो स्वामित्व ग्रहण गरेको कुरो कुनै पनि हालतले एउटो पनि शब्द, एउटो पनि एजेन्डा कटौती गर्न पाइन्न। त्यसको भोलिपल्ट अर्थात् साउन 20 गते विशाल र्याली सहित बबरमहलदेखि बाणेश्वरसम्म विरोध प्रदर्शन भयो। आन्दोलनको दोस्रो चरण अन्तर्गत आयोजित एक कार्यक्रममा प्रमुख दलका प्रमुख नेताले आन्दोलन समक्ष प्रतिबद्धता व्यक्त गरे। संविधान सभाबाट बन्ने संविधानमा सबैको हक अधिकार सुनिश्चित हुने हो कि होइन, त्यसमाथि पनि दलितहरू जुन नेपाली समाजको सबभन्दा बढी उत्पीडनमा पारिएको, सबभन्दा बढी विभेदमा पारिएको समुदायको रूपमा परिचित छ र जसले सिँगै समाजलाई अगाडि बढाउनको निम्ति आफ्नो श्रम र सिपद्वारा सबभन्दा ठुलो योगदान पुर्याएको छ, त्यही नै सबभन्दा पछि पर्ने हो कि भन्ने चिन्ता तपाईँहरूलाई हुनु स्वाभाविकै हो। अहिले यो संविधान सभाबाट कति अग्रगामी संविधान बन्छ भन्ने कुराको ब्यारोमिटर, त्यो नाप्ने यन्त्र चाहिँ दलितले कति अधिकार पाउँछ त्यही अनुसार नापिनेछ यो संविधान। यो दलित मैत्री संविधान बन्नुपर्छ भन्ने नेकपा एमालेको दृढ धारणा छ। दलित मैत्री संविधान मात्रै नेपालको निम्ति सही संविधान हुनेछ, लोकतान्त्रिक संविधान हुनेछ, त्यो संविधान बनाउनु पर्नेछ। जहाँसम्म समावेशिताको कुरा छ, दलितहरूलाई पनि समावेशिताको सिद्धान्त अन्तर्गतमा व्यवहार गर्ने कुराहरूलाई सुनिश्चित गर्नुपर्दछ र दलितहरूको हकमा समानुपातिक प्रतिनिधित्व हुनैपर्छ भन्ने हाम्रो धारणा छ। यसबारेमा पनि म नेकपा एमालेको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत दलितहरूको आरक्षण सुनिश्चित गर्नुपर्छ। अहिले पनि प्रचण्डजी एकीकृत नेकपा माओवादी तयार हुनुहुन्छ,
एमाले तयार हुनुहुन्छ भनेदेखि मलाई लाग्दछ 13% दलितहरूको प्रत्यक्ष आरक्षण हुन सक्दछ र त्यो त्यो नेपाली काङ्ग्रेस गर्न तयार छ। तेस्रो चरणमा मानव साङ्लो, मोटरसाइकल र्याली र नागरिक समाजसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न भए। दैनिक र्याली मात्र नभई भदौ 10 गतेसम्म आइपुग्दा कविता वाचन लगायतका विरोध स्वरूप सांस्कृतिक कार्यक्रमहरू पनि नयाँ बानेश्वरमा सम्पन्न भए। आन्दोलनको चौथो चरणमा नयाँ बानेश्वरको सडकमा 100 मिटर लामो ब्यानर सहित ध्यानाकर्षण गर्ने काम भयो। दलित समुदायका वकिलहरू, महिलाहरू, युवाहरूको अलग अलग र संयुक्त र्यालीहरू सम्पन्न भए। प्रमुख जिल्ला अधिकारी मार्फत देशव्यापी ज्ञापन पत्र बुझाउने चक्काजाम सहितका विभिन्न चरणबद्ध आन्दोलनहरू भए। फलस्वरूप प्रधानमन्त्री सुशील कोइरालाले भदौ 9 गते वार्ताका लागि पत्र मार्फत आह्वान गरेपछि संयुक्त दलित आन्दोलन नेपाल भदौ 12 गते प्रधानमन्त्रीसँग वार्तामा बस्यो। वार्तामा कुनै प्रकारको सहमति हुन नसकेपछि 2072 भदौ 19 गते 5 लाख हस्ताक्षर संविधान सभालाई बुझाइयो। हस्ताक्षर कार्यक्रम देशभर सञ्चालन गरिएको थियो। विशेष गरिकन हाम्रो चाहिँ अहिलेको मुद्दा के हो भने प्रतिनिधित्वको मुद्दा हो। जस्तै प्रत्यक्ष निर्वाचनमा चाहिँ निर्वाचन क्षेत्रको आरक्षणको कुरा हो, त्यस्तै गरेर कार्यपालिकामा चाहिँ समावेशिता समानुपाती समावेशीका कुरा हो, र निर्कुल समितिले पठाएको चाहिँ सङ्घ र प्रदेशमा चाहिँ 3 र 5% क्षतिपूर्ति दिने भन्ने कुरा हो, त्यस्तै राष्ट्रिय सभामा दलितको प्रतिनिधित्व भएको छैन, तर प्रतिनिधित्वको चाहिँ प्रश्नमा दलितहरू ठगिएका छन् र यसका लागि हामी दबाबमूलक कार्यक्रम गर्दैछौँ। 5औं चरणको आन्दोलनको घोषणा गर्दा संविधान निर्माण अन्तिम चरणमा थियो। असोज 1 गते विशाल जनप्रदर्शनसहित खबरदारी सभा सम्पन्न भयो। तर आन्दोलनका प्रमुख माग क्षतिपूर्ति सहितको समानुपातिक सिद्धान्तमा आधारित माग तथा सुरक्षित निर्वाचन क्षेत्र निर्धारण जस्ता अति महत्त्वपूर्ण मागहरू सम्बोधन हुन भने सकेनन्। त्यो प्रारम्भिक मस्यौदा हेर्दा दलित समुदायको दृष्टिमा यसलाई पूर्ण वा यसबाट चाहिँ बेसी सकारात्मक हुने स्थिति देखा परेन। विशेष गरी प्रतिनिधित्वको सन्दर्भमा ज्यादै व्यवस्था गरिएको छ। हामीले के भनेका छौँ भने सुरक्षित निर्वाचन क्षेत्रको विधि मार्फत 165 भित्रबाट पनि दलित समुदायको कम्तीमा समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गरिनुपर्दछ भन्ने माग अगाडि सारिएको छ। मौलिक हकमा दलित हक भनेर जुन अधिकारहरू चाहिँ किटान गरिएका थिए, ती किटानहरू वास्तवमा दलित समुदायको लामो अनवरत आन्दोलनले प्राप्त गरेको कुरा र संविधान सभाले चाहिँ स्वामित्व ग्रहण गरिसकेको कुराहरू पनि जब चाहिँ शब्दजालमा चाहिँ त्यसलाई चाहिँ के भने पछि कानुन बनाएर चाहिँ लागू गर्ने हिसाबले चाहिँ जुन मौलिक हकमा चाहिँ कानुनले चाहिँ जित्नु नहुने हिसाब हुनुपर्ने त्यसलाई चाहिँ मौलिक हकमा जुन एउटा शब्दको जाल गरियो त्यसको उस विरोधमा नै यो आन्दोलन सुरु भएको। संशोधनको रूपमा दर्ता गरिएका विषयहरूमा पनि अहिले पनि हामी त्यो कुरा चाहिँ भोटिङमा जानु नपरोस्, संविधान सभामा चाहिँ त्यसको सजिलैसँग चाहिँ त्यो निर्गल होस् भन्ने राजनीतिक पार्टीले हामीले पहल गर्दा गर्दै पनि हाम्रो कुरो पटक्कै सुन्नै भएन। नेपालको संविधानको प्रस्तावनाले 3 कुरा गर्छ। एउटा, सबै प्रकारका विभेदहरूलाई न्यूनीकरण गर्ने अथवा उन्मूलन गर्ने भनेको छ। अर्को, राज्यका निकायहरूमा समानुपातिक समावेशीकरणको कुरा गरेका छ। र तेस्रो भनेको राज्यको पुनर्संरचनाको कुरा गरेका छ। सँगसँगै यसले जातीय भेदभाव तथा छुवाछुत चाहिँ निजी क्षेत्रमा पनि गर्न नपाइने, जस्तो अघिल्लो संविधान अन्तरिम संविधानले चाहिँ सार्वजनिकमा मात्रै बढी फोकस गरेका थियो भने यो संविधानले निजी क्षेत्रमा पनि जातीय भेदभाव तथा छुवाछुत गर्न नपाइने व्यवस्था गरेका छ भने जातीय भेदभाव तथा छुवाछुतलाई गम्भीर सामाजिक अपराधको रूपमा त्यसले अलि बढी गम्भीर प्रकृतिको विभेद हो भनेर पनि व्यवस्था गरेका छ।
सँगसँगै राज्यका निकायहरूमा को कुरा गर्दा खास गरी कार्यकारी निकायहरू जति पनि कार्यकारी निकाय छ खास गरी सङ्घीय र प्रादेशिक कार्यकारी निकायमा दलित समुदाय लगायत अन्य सबैको प्रतिनिधित्व भनेको समावेशी सिद्धान्तका आधारमा गरिने अथवा समावेशी सिद्धान्तलाई ध्यान दिने भन्ने कुरा छ भने व्यवस्थापकीय अङ्गहरूको कुरा गर्दाखेरि सङ्घीय प्रतिनिधि सभामा 40% लाई समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत छुट्टाइएको छ जसले गर्दा दलित समुदायको लगभग चारदेखि 5% हाराहारीमा मात्र सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व हुने देखिन्छ भन्ने सङ्घीय राष्ट्रिय सभामा दलित समुदायको 12% लगभग दलित समुदायको समानुपातिक भनौँ 12% प्रतिनिधित्वको व्यवस्था छ भने प्रदेश सभामा पनि त्यो 40% नै समानुपातिकमा राखे हुनाले त्यहाँ पनि त्यो लगभग 4-5% हाराहारीमा दलित समुदायको प्रतिनिधित्व हुन सक्ने देखिन्छ भने स्थानीय कार्यपालिकामा र स्थानीय व्यवस्थापिकामा खास गरी गाउँपालिका र नगरपालिकामा दलित समुदायको अनिवार्य प्रतिनिधित्व भन्ने दलित तथा अल्पसङ्ख्यक समुदायबाट यो वा त्यो रूपमा अनिवार्य प्रतिनिधित्वको व्यवस्था छ मौलिक हकको भागमा दलित समुदायको हक भनेर अलग्गै धारा रहनु यो संविधानको सकारात्मक पक्ष हो र त्यसभित्र 7 उपधाराहरू छन् र पहिलो उपधाराले समानुपातिक समावेशीकरणको अधिकारको कुरा गर्छ खास गरी राज्यका निकायहरूमा र रोजगारीका क्षेत्रमा पनि विशेष व्यवस्था गर्ने भनेर धारा उपधारा एकले भनेको छ त्यसपछिको धाराहरूमा एउटा खास गरी असाध्य महत्त्वपूर्ण कुरा के दुईवटा के छ भने एउटा शिक्षाको कुरा होइन दलित समुदायका बालबालिकालाई प्रारम्भिक शिक्षादेखि उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने सँगसँगै छात्रवृत्ति पनि दिने भन्ने दुईवटा कुरा जो सँगसँगै आएको छ दलित समुदायको भूमिहीनहरूलाई एकपटकले राज्यले भूमि उपलब्ध गराउने भन्ने जुन कुरा छ भूमि र आवास सँगसँगै प्रदान गर्ने कुरा गर्छ अर्को जनसङ्ख्याको आधारमा समानुपातिक ढङ्गले वितरण गर्ने भन्ने जुन कुरा गरेका छ त्यसले दलित समुदायको आन्तरिक समावेशीकरणको कुरालाई पनि सम्बोधन गर्दछ राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट एकजना दलित प्रतिनिधित्वको व्यवस्था गरिएको छ गाउँपालिकामा पनि कम्तीमा एकजना दलित रहने व्यवस्था छ भने संवैधानिक राष्ट्रिय दलित आयोगको व्यवस्था गरिएको छ यी आन्दोलनपछिका उपलब्धि थिए तर दलित आन्दोलन संविधानमा व्यवस्था भएका दलित हक अधिकारलाई लिएर पुनः सन्तुष्टि हुन भने सकेन पहिलो संविधान सभाले सुनिश्चित गरेका थप क्षतिपूर्तिको व्यवस्था र सेना प्रहरी लगायतका राज्यका निकायमा समानुपातिक रूपमा रोजगारीको व्यवस्थालाई कटौती गरिएको छ मौलिक हक अन्तर्गत भएका व्यवस्थाहरूमा पनि कानुन बमोजिम भनेर दोहोरो अर्थ लाग्ने शब्दहरू थपिएपछि दलित समुदाय पुनः सन्तुष्ट हुन नसकेका हुन् सालदेखिको सङ्गठित नेपालको दलित आन्दोलनले संविधान सभाबाट संविधान घोषणा हुँदासम्म अनवरत रूपमा समय सापेक्ष शान्तिपूर्ण आन्दोलन गरिआए संविधान घोषणाको अवस्थामा ऐतिहासिक एकता प्रदर्शन गरे त्यसको फलस्वरूप प्राप्त भएका हक अधिकारलाई व्यावहारिक रूपमा लागू गराउन र थप अधिकार सुनिश्चितताका लागि एकता र थप सङ्घर्ष गर्नुपर्ने अवस्था भने जीवितै छ धुरीको डोबा छैन र के म नेपाली हैन र